नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। नेकपा प्रचण्ड नेपाल समूहद्वारा संसद विघटन विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा। विरोध सभालाई अध्यक्षद्वय दाहाल र नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOU-मा हस्ताक्षर। कामदार पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागको भनाइ। महानगरका विभिन्न स्थानमा निशुल्क वाइफाई सुविधा विस्तार गर्ने काठमाडौँ महानगरपालिकाको घोषणा प्रभावहीन। प्रयोगकर्ता बढी भएकाले समस्या आएको महानगरपालिकाको दावी। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा कार्यभार ग्रहण। ट्रम्पका नीति उल्ट्याउन कार्यकारी आदेश जारी। WHO-बाट फिर्ता हुने निर्णय रद्द। र नेपाल क्रिकेट संघ क्यानद्वारा नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी प्रदान। नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने वाटमोरको भनाइ। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा विघटनको विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा भएको जनाएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै केन्द्रीय संघर्ष समितिका सहसंयोजक तथा प्रवक्ता योगेश भट्टराईले शुक्रबार गरिने विरोध सभाको तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, दिल्लीबजार, लैनचौर, त्रिपुरेश्वर, कुपण्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति पार्टीका, वाल्मीकि क्याम्पस लगायतका स्थानबाट जुलुस निस्कने बताउनु भयो। त्यसैगरी उपत्यकाका विभिन्न ठाउँबाट निस्किएका जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुने उहाँको भनाइ छ। मुख्य जुलुस पार्टी अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्वमा रत्न पार्क, सुन्दारा, भद्रकाली, पुतली सडक हुँदै बिरकुटी मण्डपमा विरोध सभामा परिणत हुने नेता भट्टराईले जानकारी दिनुभएको छ। विरोध सभामा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने उहाँले बताउनु भयो। हाम्रो संविधानले निर्दिष्ट गरेको सीमाभित्र नै यो प्रदर्शन पूर्णतः शान्तिपूर्ण हुनेछ। आन्दोलनको विषयमा फैलाएका कुनै पनि भ्रममा नपर्न हामी अपिल समेत गर्दछौँ। तर प्रदर्शनमा घुसपेट गरी शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर अराजकता र द्वन्द्वतिर लैजाने सरकारी तथा प्रतिगामी समूहको प्रयासप्रति भने हामी सचेत छौँ। सहसंयोजक भट्टराईले विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने बताउनु भएको छ। नेकपा प्रवक्ता तथा केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा सुचारू नहुन्जेलसम्म संघर्षको कार्यक्रम जारी रहने बताउनु भयो। यो असंवैधानिक कदमलाई, यो अलोकतान्त्रिक कदमलाई, यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन, संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा भोलि 9 गतेको विरोध प्रदर्शन र सभाको कार्यक्रम आयोजना गरेको कुरा हामीले प्रश्न पारि नै सकेका छौँ। हामी यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ। संयोजक श्रेष्ठले सङ्घर्षको कार्यक्रमले संवैधानिक अङ्गलाई संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नको निम्ति वातावरण निर्माण गर्ने दावी गर्नुभएको छ। सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी विषयमा राजपत्रमा प्रकाशित सूचना माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने सिफारिस राष्ट्रपतिद्वारा सदर भएको भने राजपत्रमा प्रकाशित सूचना प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले माग्नु भएको हो। यसअघि अधिवक्ता ओम प्रकाश अर्याल र टीकाराम भट्टराईले संसद विघटन गर्ने सिफारिस राष्ट्रपतिले सदर गरेपछि राजपत्रमा प्रकाशित भएको आफूले थाहा नपाएको इजलासमा बताएका थिए।
यसैबीच प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका क्रममा अधिवक्ता टीकाराम भट्टराईले संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री र राष्ट्रपतिले हिजोका राजा जस्तो व्यवहार देखाएको टिप्पणी गर्नुभयो। यस्तै संवैधानिक इजलासमा 5औं दिनको बहस गर्न पुगेका वरिष्ठ अधिवक्ता नरहरि आचार्यलाई इजलासबाट फर्काइएको छ। सर्वोच्च बारका पूर्व अध्यक्ष समेत रहनुभएका आचार्यको नाम वकालतनामामा नरहेको भन्दै फर्काइएको हो। संसद विघटन सम्बन्धी बहस शुक्रबार पनि निरन्तर जारी रहनेछ। कोरोना विरुद्धको 10 लाख डोज खोप नेपाल आइपुगेको छ। भारत सरकारले नेपाललाई अनुदान स्वरूप दिएको कोरोना विरुद्धको 10 लाख डोज खोप बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल भित्रिएको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोना विरुद्धको खोप हस्तान्तरण गर्नुभएको हो। मन्त्री त्रिपाठीले यस खोपको न्यायपूर्ण सदुपयोग गरिने बताउनु भएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सरसफाइकर्मी, अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मी लगायतलाई प्राथमिकतामा राखेर खोप दिइने उहाँको भनाइ छ। अन्य प्राथमिकताको जनसङ्ख्यालाई पनि खोप दिइने उहाँले बताउनु भयो। सरकारले आधारभूत जनसङ्ख्याको लागि निशुल्क रूपमा खोप उपलब्ध गराउने मन्त्री त्रिपाठीको भनाइ छ। नेपालमा थप 40 लाख खोप आवश्यक रहेको भन्दै उहाँले पहिलो चरणको खोप अभियान अन्त्य हुनु अगावै ल्याइसक्नु पर्ने अवस्था रहेको बताउनु भयो। आगामी दिनमा पारदर्शी ढङ्गले खोप खरिद प्रक्रिया अगाडि बढाइने मन्त्री त्रिपाठीले जानकारी दिनुभएको छ। नेपालमा कोरोना संक्रमणको कारण थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार देशभर गत 24 घण्टामा 4 जनाको कोरोना संक्रमणले मृत्यु भएको हो। यो सहित नेपालमा कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या 1979 पुगेको छ। यस्तै यो अवधिमा देशभर थप 336 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,68,646 पुगेको छ। साथै गत 24 घण्टामा 226 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,62,868 पुगेको छ। मन्त्रालयका अनुसार निको हुने दर 97.9% रहेको छ। वैदेशिक रोजगारीको लागि नेपाली कामदारलाई इजरायल पठाउन सकिने भएको छ। बिहिबार नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOUमा हस्ताक्षर भएसँगै नेपाली कामदार वैदेशिक रोजगारीमा पठाउन सकिने भएको हो। नेपालको तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल र इजरायलको तर्फबाट नेपालका लागि इजरायली राजदूत हनान गोडरले MOUमा हस्ताक्षर गर्नुभयो। नेपाली कामदारहरू केयर गिभर, नर्सिङ होम, अस्पताल, दिवा सेवा केन्द्र लगायतका लागि जान पाउने गरी सम्झौता गरिएको छ। MOU हस्ताक्षर कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले नेपाल कृषि प्रधान देश भएकाले कृषिको जनशक्ति इजरायल पठाउन सके श्रमको साथसाथै सिप पनि सिकेर आउने र उक्त सिप नेपालमा प्रयोग हुने भन्दै आगामी दिनमा कृषिको लागि नेपाली कामदार पठाउन पाइने विश्वास व्यक्त गर्नुभयो। जो यो पोर्टल सहमति भएको छ र मुख्य हेल्थ सेक्टर क्षेत्रहरूमा नेतृत्वको रूपमा हाम्रो जस्तै यहाँका दक्ष जनशक्ति र इजरायलमा गएर अब काम गर्ने एउटा अवसरको रूपमा उहाँले दिनुभएको छ। र उहाँले भनिसक्नु भएको छ हामीले आफ्नो देशमा गर्ने जो आफ्नो नागरिकहरू र हामी जुन व्यवहार गर्छौँ त्यहाँ काम गर्ने, त्यो क्षेत्रमा काम गर्ने, त्यहाँका नागरिक जुन सुविधा पाइरहेका हुन्छ, जुन किसिमले हामीले व्यवहार गरिरहेका छौँ उहाँहरूले सम्मान गर्छौँ। त्यसै गरी नेपालबाट जानेहरूले पनि हामीले त्यसै आधारले हामी सम्मान गर्छौँ। त्यही आधारले हामी उहाँहरूलाई काममा लगाउँछौँ। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागले जनाएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरका पर्यटकीय स्थल तथा पार्कहरूमा निशुल्क वाइफाई सुविधा विस्तार गर्ने महानगरपालिकाको घोषणा प्रभावहीन देखिएको छ। चुनावको समयमा जोडतोडका साथ भोट तान्न वर्तमान मेयर बनेका विद्या सुन्दर साकी आफैले वितरण गरेको प्रतिबद्धता सूचीमा फ्री वाइफाई जोन समेत राखिएको थियो। निर्वाचित भएको 4 वर्ष पुग्ने लाग्दा केही स्थानमा वाइफाई त जोडिएको छ, तर कतै पनि सेवा प्रभावकारी छैन। अचला लोहनीको एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको विभिन्न पर्यटकीय धार्मिक स्थल तथा पार्कहरूमा निशुल्क वाइफाई राख्ने मेयर बनेका विद्यासुन्दर साकेको चुनावी नारा अझै अलपत्र छ। मेयर साकेले भोट आकर्षित गर्ने 100 दिनभित्र पूरा गर्ने 101 कामको सूचीमा रहेको फ्री वाइफाई जोन सहितको थुप्रै योजना कार्यान्वयनमा आउन सकेको छैन। चौतर्फी आलोचना र उनको कामको समीक्षा सार्वजनिक भएपछि गत चैतमा काठमाडौँ महानगरपालिकाले ओल्ड लिङ्क कम्युनिकेसनसँग सहकार्य गरेर पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भू सहित 6 वटा धार्मिक स्थलमा वाइफाई जडानको काम अघि बढाइएको थियो। तर समझदारी पत्रमा हस्ताक्षर भएको र कार्यान्वयनमा आइसकेको यो पूर्वाधार अहिलेसम्म पनि प्रभावहीन छ। वाइफाई चल्न त चलिरहेको तर त्यति राम्रो नेटवर्क कनेक्टिभिटी चाहिँ छैन। सर्वसाधारणको सुविधाको लागि धार्मिक तथा पर्यटकीय क्षेत्रलाई प्रविधि मैत्री बनाउने योजना अनुसार रत्न पार्क, भूगोल पार्क लगायतको क्षेत्रमा जडान गरिएको इन्टरनेटले पनि काम गरेको छैन। बानेश्वर स्थित संसद भवन बाहिर सार्वजनिक पार्कमा जडान गरिएको वाइफाईको सेवा पनि मौसमी छ। अर्थात् फ्री वाइफाई त लेखिएको छ तर कतै पनि न्यूनतम सेवा उपलब्ध छैन। वाइफाई सेवा झारा टार्ने र महानगरको बजेट सिद्ध्याउने मेसो मात्रै बनेको छ। जडान भएको वाइफाईको प्रभावकारिता र उपयोगिताप्रति आम रूपमा गुनासो उठे पनि इन्टरनेटको क्षमताभन्दा प्रयोगकर्ता बढी भएकाले समस्या आएको महानगरपालिकाको दाबी छ। काठमाडौँ महानगरपालिकाले यो विगत वर्ष भिजिट 2020 को लागि सफल गर्नको निम्ति हामीले यो 6-7 ठाउँमा जुन पर्यटकीय क्षेत्र सम्पदा क्षेत्रमा हामीले चाहिँ यो फ्री वाइफाई भनेर हामीले चाहिँ वर्ल्ड लिङ्कसँग सम्झौता गरेर सञ्चालनमा चाहिँ ल्यायौँ हैन। अब यो कोभिडको कारणले हाम्रो जुन चाहिँ उद्देश्य अनुरूप चाहिँ हामीले खोजेका थियौँ त्यो त भएन, तर वाइफाई चाहिँ अहिले फ्री नै छ। हामीले अब कहीँ चाहिँ के प्राविधिक समस्या आएको होला हैन, तर प्रायः जस्तो हाम्रो सम्झौता अनुसार चाहिँ उसले चाहिँ कन्टिन्यू सञ्चालन गर्ने भनेरै सम्झौता भएको छ हैन। त्यसकारण चाहिँ अब कहीँ प्राविधिक समस्या आयो भने अर्कै कुरा, त्यो फेरि यो चाहिँ अलिकति सर्ट टाइमको छ, 30 मिनटमा यो कट हुन्छ हैन। यो खासै विज्ञापन भन्दा पनि त्यो भोट भन्दा पनि हामीले यो टुरिज्म सेक्टरलाई प्रमोसन गर्न हैन भिजिट 2020 लाई हामीले फोकस गरेका थियौँ। वास्तवमा अब कोभिडको कारणले हाम्रो जुन चाहिँ हामीले फोकस गरेको त भएन, किन भिजिट 2020 त अब हामीले मनाउन पाएनौँ कोभिडको कारणले। तर पनि अब यो चाहिँ के भन्दा यो निरन्तरता दिने भन्ने कुरा नै छ यो फ्री वाइफाई। वाइफाईको प्रभावकारितामाथि प्रश्न उठिरहँदा महानगरपालिका भने फ्री वाइफाईको कारण पार्क तथा पर्यटकीय स्थलमा जाने पर्यटकको संख्या भने पहिले भन्दा बढेको छ। आम रूपमा उपभोक्ताले लिइरहेको लाभ र यसको समस्या पहिचान गरेर सेवाको गुणस्तरमा सुधार ल्याउने प्रतिबद्धता महानगरपालिकाले जनाएको छ। अपेक्षा गरौँ चुनावमा निकै रुचाइएको मेयर साकेको नारा अनुसारको सेवा आम मतदाताले चाँडै पाउनेछन्। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र भोलि। आज हामीले काठमाडौँ महानगरपालिकाले महानगरको फ्री वाइफाई जोन कस्तो छ भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। त्यही नजिकतिर मात्र चल्छ, त्यो पर्यटक मतलब काउन्टरतिर मात्र चल्छ नजिकतिर, यता टाढातिर राम्रोसँग चल्दैन। चल्न त टिप्छ तर त्यही नजिक अफिसतिर चाहिँ लेखाएको छ राम्ररी, अन्ततिर खासै राम्ररी चलेको छैन। टिप्न चाहिँ टिप्छ, राम्रो त चलेको छैन, त्यसको रेन्जमा चल्छ, त्योभन्दा माथिको रेन्जमा चाहिँ अलि चल्न गाह्रै हुन्छ। यो जियो महानगरपालिकाले एउटा शीतलमा बस्ने र रोडमा छरेर बस्ने मानिसहरूका लागि एउटा सहज वातावरण बनाएको छ। त्यसका लागि वाइफाई एउटा सुविधा दिएको छ, त्यो सुविधा चाहिँ अहिलेसम्म राम्रै चलेको देखिन्छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरले नयाँ पुस्ताका कलाकारको भविष्य सुनिश्चितताको लागि रोयल्टीको व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार अग्रज गायिका तारादेवीको स्मृतिमा गर्न लागि कार्यक्रमबारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै राज्यमन्त्री मानन्दरले रोयल्टीको व्यवस्थापन गर्न सके नयाँ पुस्ताको कलाकारहरूको भविष्य सुनिश्चित हुने बताउनु भयो। रोयल्टीको व्यवस्थापन गर्न सके अग्रज तथा नयाँ स्रष्टाको सम्मान हुने
पनि उहाँको भनाइ छ। राज्यमन्त्री मानन्दरले अग्रज स्रष्टाको नाममा रहेका विभिन्न फाउन्डेसनहरूलाई मर्ज गर्दै रोयल्टी व्यवस्थापन गर्ने आफ्नो अभियान रहने बताउनु भएको छ। आर्थिक स्रोतको चाहिँ सवाल हो। यो आर्थिक स्रोत भनेको सरकारले अहिले यो रोयल्टीको सिस्टमहरू ल्याइसकेको छ। यदि यो रोयल्टीको सिस्टमलाई व्यवस्थापन गर्न सक्यो भने तारादेवी मात्र होइन, धेरै स्रष्टाहरूको चाहिँ हामीले सम्मान सरकारले गरेको ठहर छ। त्यसकारण मेरो चाहिँ अभियान भनेको अहिले तारादेवी फाउन्डेसनसँग जोडेर नारायण गोपाल फाउन्डेसनसँग विभिन्न स्रष्टाहरूको फाउन्डेसन छ। यी सबलाई चाहिँ एउटा मर्ज गराएर चाहिँ यदि हामीले यो रोयल्टीलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ आजका मात्र होइन, भोलिको जेनेरेसनलाई पनि यो फाउन्डेसन मात्र होइन, यो विभिन्न विधामा लाग्नुहुने सम्पूर्ण यो स्रष्टाहरूको चाहिँ सम्मान हुन्छ। अग्रज गायिका तारादेवीको स्मृतिमा तारादेवी स्मृति फाउन्डेसनको आयोजनामा सम्झनामा तारादेवी तथा सम्मान कार्यक्रम गरिने भएको छ। 15औं स्मृतिको अवसर पारेर शुक्रबार कार्यक्रम गर्न लागि आयोजकले जनाएको छ। कार्यक्रममा तारादेवीले गाउनुभएका 1 दर्जनभन्दा बढी गीत अग्रज तथा अनुज गायक गायिकाबाट गीत सङ्गीत प्रस्तुत गरिने तारादेवी स्मृति फाउन्डेसनका कोषाध्यक्ष रमेश थापाले जानकारी दिनुभएको छ। गायिका तारादेवीको गीतहरूको संरक्षण र प्रवर्धन गर्दै नयाँ पुस्तालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रमसम्म 2075 सालमा तारादेवी स्मृति फाउन्डेसन स्थापना गरिएको आयोजकले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। बिहिबार सुनको मूल्यमा 600 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले तोकेको मूल्य अनुसार छापापाल सुन प्रति तुला 93,100 रुपियाँमा कारोबार भएको छ। बुधबार छापापाल सुनको मूल्य 92,500 रुपियाँ तोकिएको थियो। यस्तै तेजाबी सुन प्रति तुला 92,600 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन बुधबार तोलामा 92,000 रुपियाँमा कारोबार भएको थियो। चाँदी पनि तोलामा 15 रुपियाँले बढ्दै 1,275 रुपियाँमा किनबेच भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएका धेरै नीतिहरू उल्ट्याएका छन्। नवनिर्वाचित राष्ट्रपति बाइडेनले व्हाइट हाउसमा कार्यभार सम्हाल्दै ट्रम्पका नीति उल्ट्याउन कार्यकारी आदेश जारी गरेका हुन्। राष्ट्रपति बाइडेनले कोरोना भाइरस महामारीको सङ्कट सम्बोधनमा सङ्घीय कारबाही तीव्र पार्न आदेशहरू जारी गरेका छन्। यसैगरी पूर्ववर्ती ट्रम्प प्रशासनले ल्याएका जलवायु परिवर्तन, आप्रवासन तथा जातीय सम्बन्धका नीति उल्ट्याउने गरी उनले आदेश जारी गरेका छन्। कार्यकारी आदेशसँगै जारी वक्तव्यमा राष्ट्रपति बाइडेनले ट्रम्प प्रशासनले पुर्याएको क्षति उल्ट्याउने मात्र नभई देशलाई अघि बढाउने पनि उल्लेख गरिएको छ, जसमा विश्व स्वास्थ्य संगठन WHO बाट फिर्ता हुने निर्णय रद्द गर्दै भाइरस विज्ञ डाक्टर एन्थोनी फाउचीलाई यसै साता हुने WHO को अन्तर्राष्ट्रिय कार्यकारी समितिको बैठकमा भाग लिन पठाउने, कोभिडको राष्ट्रिय सम्बोधन गर्ने कार्य केन्द्रीकृत गर्दै सुरक्षा सामग्री, खोप तथा परीक्षण सामग्रीको वितरणमा समन्वय बढाउने, सबै संघीय परिसरमा मास्क तथा दूरीको नियम पालना गरिने, आगामी 100 दिनसम्म मास्क लगाइरहन आग्रह गरिनेछन्। वातावरण सम्बन्धी आदेशमा सन् 2015 मा हस्ताक्षर गरिएको पेरिस जलवायु सम्झौतामा अमेरिका फेरि संलग्न हुने, विवादास्पद क्रिस्टोन XL पाइपलाइन निर्माण रद्द गर्ने भनिएको छ। त्यस्तै ट्रम्पले लागू गरेको कथित मुस्लिम प्रतिबन्ध फुकुवा र मेक्सिकोसँगको सिमानामा पर्खाल निर्माण कार्यलाई पनि रोक्ने निर्णय बाइडेन प्रशासनले गरेको छ। अब पालो खेल समाचारको। विभागीय टोली एपीएफले प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। बिहिबार भएको आफ्नो दोस्रो खेलमा एपीएफले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्यो। मोलपानी क्रिकेट मैदानमा गण्डकीले दिएको 107 रनको झिनो लक्ष्य एपीएफले 17 ओभर 3 बलमा 4 विकेट गुमाएर पूरा गरेको थियो। एपीएफका लागि आसिफ शेखले अर्धशतकीय पारी खेल्दै 56 बलमा 78 रनको योगदान गरेका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको
गण्डकी 46 ओभरमा 106 रनमा अल आउट भएको थियो। त्यस्तै बिहिबारकै अर्को खेलमा नेपाल पुलिस क्लबले पनि दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशलाई 74 रनले पराजित गर्दै पुलिसले दोस्रो जित निकालेको हो। पुलिसले दिएको 311 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 7 विकेट गुमाएर 236 रन बनाउन सक्यो। लुम्बिनीका लागि सौरभ खनालले 74 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 4 विकेट गुमाएर 310 रन बनाएको थियो। पुलिसका लागि सुनिल थमलाले 104 रनको शतकीय इनिङ्स खेलेका छन्। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 85 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षकको जिम्मेवारी सुम्पिएको नेपाल क्रिकेट संघ क्यानले बिहिबार अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोरलाई स्वागत गरेको छ। एक कार्यक्रमको आयोजना गरेर क्यानले नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी सुम्पिएको हो। भारतीय प्रशिक्षक उमेश पटवालको बहिर्गमनपछि रिक्त भएको पदमा अस्ट्रेलियाली प्रशिक्षक डेभ वाटमोर नेपाली टोली सम्हाल्न नेपाल आएका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक कार्यक्रम गरी प्रशिक्षकलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। सार्वजनिक गरेको कार्यक्रममा नवनियुक्त प्रशिक्षक वाटमोरले 2018 मा नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने बताउनु भयो। यसअघि पनि प्रशिक्षकको जिम्मेवारी सम्हालिसक्नु भएका प्रशिक्षक वाटमोरले 1990 यता पाकिस्तान, बंगलादेश, श्रीलङ्का र जिम्बाब्वे लगायतका टोलीको मुख्य प्रशिक्षक भएर काम गरिसक्नु भएको छ। सन् 1996 मा श्रीलङ्काले एक दिवसीय विश्वकप क्रिकेटको उपाधि जित्दा वाटमोर टोलीका मुख्य प्रशिक्षक हुनुहुन्थ्यो। तर सन् 2016 को 2020 विश्वकपमा जिम्बाब्वेले कमजोर प्रदर्शन गरेपछि त्यहाँको क्रिकेट संघले वाटमोरलाई बर्खास्त गरेको थियो। उनी प्रशिक्षकलाई क्यानले जनवरी 1 तारिकदेखि लागू हुने गरी नियुक्त गरेको हो। एक वर्ष सम्झौतामा नेपाल आएका वाटमोरले युवा र अनुभवी खेलाडीलाई संयोजन गरी टोलीलाई प्रशिक्षण दिने बताएका छन्। In me to come to this team, to this country, and to apply my expertise in trying to improve the cricket here in Nepal. I'm very happy to be here. I'm very happy to accept the challenge, and I do so with both eyes open. व्यक्तिगत क्रिकेट करियरमा वाटमोरले अस्ट्रेलियाका लागि 7 टेस्ट र एउटा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल खेलेका छन्। नेपाली टोलीले प्राप्त गरेको एक दिवसीय मान्यतालाई जोगाइराख्ने ग्रासरुट लेभल र अन्डर 19 तथा महिला टोलीको कन्सल्टेन्टका रूपमा सहयोग गर्ने विषयमा छलफल भएको क्यानका सचिव अशोक नाथ प्याकुरेलले जानकारी दिनुभयो। मैले भने अहिले बेसिकली तीनटा कुरा हो उहाँसँग गरिरहेको। तीनटा कुरा भनेको इमिडिएट अहिले भनेको हामीलाई चाहिने हाम्रो ओडिआई स्टेटस अहिले जुन CWC को हाम्रो कुरा छ त्यसमा हामी र्याङ्किङ अपग्रेड गर्नु पर्यो। त्यसलाई जतिसक्यो हामीले बेटर परफर्म गर्न सक्यो। हाम्रो पहिलो कुरो त्यही हो, सबभन्दा राम्रो कुरो र प्रमुख अहिले हाम्रो फोकसको कुरो भनेको त्यो हो। नवनियुक्त प्रशिक्षक वाटमोरले बिहिबार कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदान भ्रमण गरेका छन्। यससँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपा प्रचण्ड नेपाल समूहद्वारा संसद विघटन विरुद्धमा शुक्रबार काठमाडौँमा गर्ने विरोध सभाको तयारी पूरा। विरोध सभालाई अध्यक्षद्वय दाहाल र नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने। नेपाल र इजरायल बीच नेपाली कामदार आपूर्ति गर्ने प्रोटोकल MOU-मा हस्ताक्षर। कामदार पठाउने प्रक्रिया चाँडै सुरु गर्ने वैदेशिक रोजगार विभागको भनाइ। महानगरका विभिन्न स्थानमा निशुल्क वाइफाई सुविधा विस्तार गर्ने काठमाडौँ महानगरपालिकाको घोषणा प्रभावहीन। प्रयोगकर्ता बढी भएकाले समस्या आएको महानगरपालिकाको दावी। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा कार्यभार ग्रहण। ट्रम्पका नीति उल्ट्याउन कार्यकारी आदेश जारी। WHO-बाट फिर्ता हुने निर्णय रद्द। र नेपाल क्रिकेट संघ क्यानद्वारा नवनियुक्त प्रशिक्षक वाटमोरलाई जिम्मेवारी प्रदान। नेपालले पाएको एक दिवसीयको मान्यतालाई जोगाउन प्रयास गर्ने वाटमोरको भनाइ। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।